हाम्रो लागि त चीन भारत शक्ति राष्ट्रै हुन् छिमेकी नै हुन् बदल्न सकिँदैन उनीहरूको राष्ट्रिय संवेदनशीलता सुरक्षा संवेदनशीलता के छ त्यसमा हामी चुनाको भएर फुकी फुकी चलेनौँ भने भोलि यहाँ जे पनि हुन्छ त्यस कारण त्यो भनेको राष्ट्र संस्था हो होइन त्यसमा हामी चुक्नु हुँदैन चिनले पनि अब संहिता गाह्रो भएको महसुस गरे हुनुपर्छ भन्ने नै हो म चिन र भारतलाई यो व्यवस्था परिवर्तन होइन मैले त बारम्बार भनेको छु मोदीलाई राजा हेरे पनि ठिक नारी हिन्दू राष्ट्र होस् भन्ने होला चिनलाई राजै चाहियो होला मलाई दुइटै चाहिएको छ भनेपछि आउने सम्भावना छ होइन जुन अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल हुँदा गयो त्यो अनुकूल नभई हामीले हटाएको पनि होइन ल्याउनु पनि सक्दैनौँ क्या जसरी गयो त्यसरी आउँछ भन्नु खोज्नुभयो सुन्नु न अमेरिका इज द लिडर अफ द डेमोक्रेटिक वर्ल्ड भन्छ भने यहाँ डेमोक्रेटिक नेपाल भएको उसलाई सुट गर्छ नि होइन यो नेपाल बफर जोन जो छ चिनको सुरक्षा बजेट कति जोग्य छ नेपालले गर्दा भारतको सुरक्षा बजेट हाम्रो नेपाल स्वतन्त्र रहँदा कति जोग्य छ भनेपछि सबै मुलुकलाई सबरिन नेपाल भयो भने न उनीहरूको आफ्नो खेल्ने ग्राउन्ड हुन्छ त्यो स्वार्थले पनि नेपालको सामर्थ्य हामीले बुझ्नुपर्छ हामी कसैको गोटी हुनुहुँदैन परराष्ट्र मामलाका उत्तरतिरका मित्र होइन लिउचेन चाओ उहाँ आज उड्नुभयो भोलि नै उहाँ उता लाग्नुभयो किन हो त्यो होइन विश्लेषण त हो किन हो त म के जानु अब प्रचण्डजी हरेक तेस्रो दलको हातमा चाबी हुन्छ हेर्नुहोस् 51 रापरपाको 19 सिट थियो हो सेकेन्ड दुइटै लोकेन्द्र र सूर्यबार प्रणाली मिश्र भयो आलु पालो होइन काङ्ग्रेस 82 एमाले 89 अहिले थर्ड पार्टी कुन हो माओवादी उनी यता लाग्न पनि सक्छन् फाइदा देखे भने जसरी अस्ति स्थानीय चुनावमा लागे अब आउने चुनावमा उता बढ्ता सिट पाइयो अहिले स्थानीय चुनावपछि त ओलीजीको दम्बर अहङ्कार पनि अलिक कम भयो होला नि बर्बाद हुनेछ अब भोलि मिलौँ त्यस कारण मलाई अहिले पनि टाकटुक गठबन्धनको हिसाब गर्दा स्थानीय चुनावको रिजल्ट निकाल्दाखेरि जस्तै टाकटुक सामान्य बहुमत हाम्रो आउँछ भनेर काङ्ग्रेसको मेरो मित्र रामचन्द्रजीहरूको शेरबहादुरजीको गणित होला त्यस्तै गणित पनि त राखेर उली पनि बस्यो होला नि त्यस कारण भइगयो 40% चाहिँ नि मलाई चाहियो माने 40 सिट 165 भनेर कान दिन तयार म 45 दिन्छु उसले भनौँ नि प्रचण्ड जान्छन् ए बाबा सत्ताकै त खेल हो अरूको माया मोह के छ र अब मै तै प्रधानमन्त्री हुन्छस् भयो उलीले भनिदिन पनि सक्छ होइन अब तपाईँ भन्नुहुन्छ अब सेटिङ भेटिङ त्यो मलाई थाहा छैन हल्ला छ आर्जु देउबार ऊ आलो पालो हुने भन्ने पनि हल्ला छ कि काङ्ग्रेसले आर्जुलाई प्रधानमन्त्री बनाउन तयार भयो तपाईँ मान्न तयार हो ए मैले मानेर नमानेर के हुन्छ मैले भोट हाल्ने होइन म मान्ने छैन तर हेर्नुहोस् त उहाँको काङ्ग्रेस कहिले भएको तपाईँलाई थाहा छैन थाहा छ प्रधानमन्त्री हुने समय भयो यो समय त कसको भएको थियो कसको भएको थिएन सोध्नुहोस् तर तपाईँहरू हेर्नु पाए के छ त विपिन कोइरालासँग अब उपाय सुन्नु न म तपाईँलाई के भन्दैछु त मेरो भूमिका अहिले टुलु टुलु हेर्ने आफूलाई लागेको कुरा भन्ने काङ्ग्रेस यो कारणले सिद्धिँदैछ नसिद्ध हो है भन्ने बाहेक अरू छैन अरू के छ त मैले तोकेर प्रधानमन्त्री यहाँ हुने होइन तर थाइल्यान्डमा राजा ज्ञानेन्द्रले केही न केही सन्देश बोकेर नेपाल आउनुभयो थाइल्यान्डबाट अब चाँडै राजसंस्था फर्किँदैछ भन्छन् राजसंस्था फर्केपछि विपिन कोइरालाहरू फेरि होइन शक्तिमा आउनुहुन्छ पावरमा आउनुहुन्छ फेरि कोइरालाले एकपटक नेतृत्व गर्नुहुन्छ है राजा फर्केर भन्ने चर्चा छ यसमा के छ तपाईँको के भएको थाइल्यान्डमा खास होइन मैले यसलाई यसलाई नचपाइकन भन्दैन थाइल्यान्डमा केही भएको हो मलाई केही पनि त मैले कन्ट्याक्टै छैन राजासित 76 चैत 6 गते मैले भेटेपछि मेरो भेट भएकै छैन राजसंस्था फर्किने तयारी छ भन्छ नि के छ त्यो होइन
अब के होला होला हैन छ म जान्दिन राजसत्ता प्रति चीनको आसक्ति पनि किन हो भन्दा तिब्बती खम्बाली विद्रोह 32 सालमा राजा वीरेन्द्रको टाइममा दमन भयो त्यो पश्चिमालीहरूको सहयोगमा तिब्बती सुलाई तालिम चालिम के थियो नि राजसंस्था एउटा दिगो स्थायी संस्था अर्को चिनको चिन्ता के होला भने बिहारै कम्युनिस्ट सरकारले सही गर्यो यही बेला प्रचण्ड भारत भ्रमणबाट फर्केपछि नागरिकता विधेयक संसदबाट पारित भएको छ तपाईँ त्यता कुरा गर्दै हुनुहुन्छ नागरिकता विधेयकले देशै सकिने अवस्थामा जान थालिसक्यो अब यो नागरिकता विधेयक र प्रचण्डको भारत भ्रमणको सामञ्जस्यता के छ यसलाई संक्षिप्तमा भनिदिनु सुन्नु नागरिकता विधेयक बारेमा मेरो के भन्नु छ भने संक्षिप्तमा ओलीजीले पनि ल्यायो नि मन्त ठाकुरहरूलाई आफूपट्टि तान्न यही हो सबै हुबहु त्यही हो अहिले आएको एउटा मात्रै परिवर्तन भएको छ अब तपाईँलाई मेरो भन्नु के छ भने यसमा दिस भए दाजु भए कुनै पनि मानिस यो ग्लोबल भिलेज भयो अब हाम्रा छोराछोरी अमेरिका गएको छ उहीँ बिहे गरेर चाहिँ उहीँ सिटिजनसिप लिन्छ होइन खालि प्रावधानका कुरा के हो भने बिहे गर्ने बित्तिकै अङ्गीकृत भयो भयो होइन के अरे आउने बित्तिकै दिनुपर्ने पासबुक अहिले हिन्दुस्तानमा पनि हाम्रा छोरीबेटी जे गएको छन् नि त त्यहाँ 7 वर्ष छ होइन सानो मुलुकले सबै दलको सहमतिले पास भएको छ हेर्नुहोस् कोही एब्सटेन्ट गरौँ जे हो नि एमसिसी पास गर्दा के एमालेको समर्थन थिएन युनाइटेड सबै मुच्या छैनन् अलग भोलिको चुनावको स्ट्यान्डका राईशङ्कर पोखरेलले उफ्रिनु बेग्लै हो तर सबैको यसमा स्वार्थ छ किन ल्याएकै हो त ओलीले अब तपाईँलाई म भन्छु मेरो भनाइ यति मात्रै हो ठुला मुलुकले नेपालको राष्ट्रिय संवेदनशीलता के बुझिदिनुपर्छ भने 2% नेपाली हिन्दुस्तानमा गयो भने कहाँ हराउँछ समुद्र 2% हो बराबरी भारतीय मित्रहरू यहाँ नागरिक हुन आयो भने 21 सालमा झन् डबल हाम्रो जनता हुन्छ त्यस कारण राष्ट्रिय संवेदनशीलता साना मुलुकको मित्र राष्ट्रले पनि बुझिदिनुपर्छ साना मुलुकहरू ठुला राष्ट्रको चेपमा बसेका मुलुकहरू नागरिकता सम्बन्धमा धेरै उदार हुनसक्ने परिस्थिति रहँदैन कडा कानुन बनाउनुपर्छ रहँदैन अब अस्ति नै पनि त कतिपल्ट नागरिकताको कुरा सर्वोच्चले उल्टाएर चाहिँ रोकिरहेको थियो नि त होइन अहिले शेरबहादुरजी त हुनुहुन्थ्यो हर्जु देउवालाई पनि राजनीति महत्त्वाकाङ्क्षा बढ्यो होइन हुँदाहुँदा त्यो तपाईँले भने जस्तै त्यो जयवीर त्यो गृहमन्त्री शेरबहादुर हुँदा 51 साल बिहे गरे त्यसपछि जन्मिएको थियो 52 सालतिर नपुग्दो के छ ठेक्का बट्टा बिजनेस अहिले जनार्दनवाला यो के काण्ड यो बन्सा मौसु होइन मेरो पार्टीको मात्रै यो रोग भएन प्रचण्डजीका सजुवाई छोरी सबै सेटल हुनुपर्ने होइन ओलीजीका साली साला सबै सेट हुनुपर्ने बा प्रकाश मान्जी हुँदाहुँदा गणेश मान्जीको छोराको हुने श्रीमती पनि सेट गर्नुपर्ने अहिलेको अहिले होइन यो सबै हेर्दाखेरि त बालन शाह जस्तो जितेका हुन् भर्खर सम्भाङ के जित्या हो ऊ त हमाल जिते धनगढीमा अब राजनेताले यी राजनीतिज्ञले समय परिस्थितिको चाप र आहट बुझ्न सक्नुपर्छ ए हामी कता जाँदैछौँ त्यो बुझ्न नसके के हुन्छ सिद्धिन्छ त्यो अवस्थामा आइसक्यो हो आइसक्यो तर तपाईँ नि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो तपाईँको पार्टी नेपाली काङ्ग्रेसको संस्थागत निर्णय सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको छ नेकपा एमाले त्यही छ माओवादी त्यही छ 62-63 आन्दोलनमा सहभागी भएर परिवर्तन गरे तपाईँ चाहिँ एक्लै राज संस्था हिन्दू राष्ट्र सङ्घीयता खारेज भनेर राग अलाप्दै हिँड्नु भएको छ अनि काङ्ग्रेसमा पनि बसिरहनु भएको छ मिल्छ यो सुन्नु तपाईँलाई मैले कतिपल्ट भनिसकेँ म कसैले मलाई नेपाली कङ्ग्रेस बनाएको भए म उसले छोड्थेँ म आफै 15 सालको बच्चादेखि भएको आफै भए कसैको प्रेरणाले बनाएको होइन मलाई
मैले छोड्दा कसलाई छोड्ने? नेपाली कङ्ग्रेस आफै भावनाले मैले छोड्न सक्दिनँ, तर नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक संस्थाको विशेषता हेर्नुहोस् न, पार्टी गणतन्त्रमा गएको छ, धर्म निरपेक्षमा गएको छ, संहितामा गएको छ, संहितामा गएको छ, म तिनटैको विरोधी, तर काङ्ग्रेस हो, काङ्ग्रेस हो, कम्युनिस्ट पार्टी भए उहिले मलाई कारवाही भएको छ, एउटा प्रजातान्त्रिक पार्टी राइट टु माने डिसेन्ट। अर्को तपाईँलाई म भन्दैछु, मैले टिभीमा नै भनेको छु, अहिलेको नेपालको संविधान अन्तर्गत संविधान विरोधी भनेर मलाई थुन्न मिल्छ नि, गणतन्त्र हो, समाजवाद उन्मुख, के सङ्गीत होइन, त्यसको एक नम्बर विरोधमा म बोली त रहेको छु, मलाई थुनी हुन्छ भन्नु खोज्नुभयो? होइन होइन, मैले अवज्ञा गरिरहेको छु नि त, कानुन संविधान मिचिरहेको छु नि, पार्टीको विधान पनि मिचिरहेको छु, नेपालको संविधान पनि मिचिरहेको छु, बुझ्नुभएन? त्यसो भएको हुनाले डेमोक्रेसीको चार्मिङ नै के हो भने नेतृत्वको गलत कामको पनि विरोध गर्नै पर्छ, जो कम्युनिस्टहरूलाई अलिक कम सहन्छन्, जो प्रजातान्त्रिक संस्था अलिक बढ्दा सहन्छन्। भनेपछि काङ्ग्रेसमा तपाईँको विचार बोक्ने मान्छेहरू त कोही देखेन नि त? सुन्नुहोस्, भर्खरै 14 महाधिवेशन सक्यो, तपाईँको विचारको प्रतिनिधित्व गरेर कोही पनि आउनु भएन? सुन्नु न, म त्यही भन्दैछु, यो सेतो बाघ भन्नुभएको छ है, छो र अहिले मैले अघि नै भने वैश्य युग आयो, आदर्शको युग गयो, धेरै मानिस छन् यो मेरो विचारसित मिल्ने जुल्ने, फाटो फोटो कहिलेकाहीँ आउँछन् काङ्ग्रेसमा, अरू दल आउनु थाल्यो, संहिता चल्दैन भने त देवगुरु मेरो पार्टी हो, खालि त्यो एजेन्डा सुरुदेखि भन्ने म, अब मेरो साथीहरू थपिँदैछन् हरेक पार्टीका, ठेक्ने नै छैन मुलुकले, तपाईँ नेतृत्व लिन सक्नुहुन्छ अब यो सबै? म नेतृत्व लिन सक्छु सक्दिनँ, भोलि म के हुन्छु भनेर म यो बोलिरहेको पनि छैन, तर एउटा सबैले इमान्दार कुरा गर्नुपर्छ, सबभन्दा संहिता हुँदैन, राज फ्याँक्नु गलत हो, हिन्दू राष्ट्र फ्याँक्नु गलत हो भनेर सुरुमा बोले त म हो नि, पछि त थपिँदैछन् नि, त्यसैले कुनै टिकट मेरो पाइँदैन कि पार्टीको लाइनमा खिलामा बोलेपछि? होइन, त्यो लोभले पनि कति नबोल्ने छन्। त्यसो भए काङ्ग्रेसभित्र फरक धारको नेतृत्व गर्ने शेरबहादुर देउबा र शेखर कोइरालामा विचारको भिन्नता छ त? पटक्कै छैन। त्यसो भए के का लागि उहाँहरू फरक धार हुनुभएको छ? खालि शेरबहादुरको एनाफिज एना भएपछि काङ्ग्रेसभित्रको त्यही ग्याङकै त्यही मूल्यमा रामचन्द्र त विलिन भइसक्यो शेरबहादुरमा। अहिले सबभन्दा ठुलो राजनीति नोक्सान नै रामचन्द्रजी, शशाङ्क, सुजाता, प्रकाश मान्द्र, विमलालाई भयो, उनीहरू कुन धारको? त्यसैले त, न युधार न उधार, अब पछि त शेर्पा उधार अहिले त सबैजना, त्यसैले मैले तपाईँलाई भन्न खोजेको, तपाईँलाई के राजनीतिक नाफा हुन्छ र के नोक्सान हुन्छ भनेर म बोलिरहेको छैन, के मुलुकको हितमा हुन्छ मलाई लाग्यो, म गलत होला, त्यो कुनै लोभ लालच नराखिकन निर्धक्क म बोल्छु, मैले मुलुकको हितको कुरालाई ध्यानमा राखेँ, देर सबै मुलुक जोगिन नियतिले लेखेको छ भने मेरो लाइनमा सबै आउनु, म चाहन्छु सबै दलका मान्छेमा युवाको दिक्क भएको छ, महँगो चुनाव, भ्रष्टाचार। तपाईँले डाक्टर शेखरलाई भेट्नु भएको थियो नि केही दिन अगाडि, के यही विचार राख्नलाई हो कि उहाँको इच्छाले भेटे हो कि तपाईँहरूको त्यो भेटघाट, तपाईँ जस्तै केही पुराना काङ्ग्रेसी नेताहरूसँगको भेटघाट के का लागि थियो? मेरो आफ्नो पहलमा भेटे होइन, शेखरले फोन गरे, पुराना सिनियर दाजुहरूसित म भेट्न चाहन्छु भनेर फोन गरे, त्यही नजिकै पऱ्यो, न टाढा भए म किन जान्थेँ, वाकिङ त्यो अनुपम त्यहाँ गइयो, त्यहाँ गएपछि हेर बाबु, तैँले भोट नमागे पनि मैले दिएँ, म महासमिति 48 हो, त राम्रो मानिस, मेरो मनको कुराको प्रतिनिधित्व गर्छ भनेर देखाएन,
शेरबहादुर त के फरक छैन तर शेरबहादुरले त दोस्तै पाइसक्यो पार्टी टु मच भइसक्यो मैले भोट नभए मैले दिएँ उनले त्यो विचार विमर्श पुरानो साथीहरूसित गर्नुपऱ्यो कङ्ग्रेस कसरी सुधार्ने उसको त्यही हो सबै पुरानै थियौँ त्यसपछि भेट भएन छैन सम्पर्क पनि छैन तपाईँले नेता मानेर भेटे त होइन यही छ समस्या मैले काङ्ग्रेसमा लागेर जेल पढ्दा मेरो सियार पुस्ने बुढा थिए होइन यो सात सालको मैले उसको काकासम्मलाई नेता माने होइन कोइरालाई थर्कै नाउँमा अब म चाहिँ सबैलाई नेता मान्ने हिँड्ने स्वभाव म होइन मैले इभन सुशील त मेरो दाइ पनि हुनु उमेरले सुशील कोइरालालाई त मैले नेता मानिनँ होइन अब रामचन्द्र शेरबहादुरजी इत्यादि मेरा साथी दौतरी हुन् नेता होइनन् नेता होइनन् दौतरी हुन् गिरिजासम्म त नेता मान्नुभयो त माने गिरिजा प्रसाद त मैले यति पनि भने तेस्रो चाहिँ लड्न पाइँदैन थियो उहाँ लड्नुभयो सभापति तपाईँ बाँचुन्जेल चौथो पाँचौँचोटि पनि लड्ने विधान फेर्नुहुन्छ भने पनि म तपाईँलाई भोट हाल्छु मैले त्रिपन्नमा चिरञ्जीवी उहाँले लड्यो मैले गिरिया प्रसादले बुलीले चिरञ्जीवी दाहालिन्छ यो पनि महासमिति त्रिपन्नमा मैले 57 शेरबहादुर गिरिजाप्रसाद लडेँ गिरिजाप्रसाद 62 नरहरी आचार्य गिरिजाप्रसाद लडेँ मैले गिरिजाप्रसाद तपाईँसम्मलाई म हाल्ने हो त्यसपछिको मेरो खुसी हो तर तपाईँले यत्रो गर्व गरिरहँदा नाक फुल्दैरहँदा तिन दाजुभाइ शेखर शशाङ्क र सुजादाल त मिलाउन सक्नु भएन नि तपाईँले त्यो तपाईँले क्षमता राख्न सक्नु पर्थ्यो नि दाई भएको हिसाबले खोइ त मिलाएको कुनै सैद्धान्तिक फरकको झगडै होइन त्यो तिनजना भाइ बहिनीहरूको झगडा भने को सत्तामा पाउने र को सबभन्दा हुने खानी हुने भन्ने झगडा हो र हाम्रो बिचमा को हुने तपाईँले मिलाइदिनु पऱ्यो भनेर एकपल्ट 3-4 अगाडिको दसैँमा सुजातले खाना बोलाएर भनेकी थिए तिमीहरूको झ्याउला तिमीहरू नै पन्छ को हुने हो भने त्यस कारण चाहिँ हामी तिनजनाको बिचमा तपाईँले भनिदिनु पऱ्यो मिलाउनु पऱ्यो भने नौधरले भनेका छन् मलाई जान्ने भएर मिलाउनै परेछ काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ काङ्ग्रेसको केन्द्रीय कमिटीले निर्णय गर्यो फेरि गठबन्धन गर्ने 90 आफूले लिने अरू चाहिँ वाम दलहरूलाई दिने बहुमत सकेसम्म बहुमत ल्याएर आफ्नै नेतृत्वमा सरकार बनाउने त्यो पनि भएन भने 5 चाहिँ गठबन्धनमा आफ्नै नेतृत्वमा जाने रामचन्द्र पौडेल भन्छन् कम्युनिस्टहरू मिलेर काङ्ग्रेस एक्लाउन खोजे तर गठबन्धन जारी रहन्छ केन्द्रीय कमिटीले गरेको निर्णय यो छ कम्युनिस्टहरू नमिल्लान् भनेर भन्न सक्ने अवस्था पनि छैन के देख्नुहुन्छ सम्भावना काङ्ग्रेसको अब सुन्नुहोस् म व्यक्तिगत विपिन कोइराला यो असैद्धान्तिक सत्ता केन्द्रित गठबन्धनको विरोधी हो सत्तामै नगएकै पार खस्छ 64-70 हामी सत्तामा गयौँ त ठुलो पार्टी काङ्ग्रेस भएको भएन यो गठबन्धन भए पनि सत्तै चाहिने भन्ने कुराको म आफू व्यक्तिगत रूपमा विरोधी हो अब जहाँसम्म गठबन्धनको अहिले कुरा स्थानीय चुनाव लडियो नि काङ्ग्रेसले त धेरै फाइदा लियो नि मैले त्यसमा पनि मैले शेरबहादुरजी म रामचन्द्रजी नेभी सङ्घको 6 कार्यक्रममा एउटै मञ्चमा थियौँ प्रज्ञा भवनमा यति बेला चाहिँ यो आफूलाई गुण लाउने माधव नेपाल या प्रचण्ड जेललाई छ भने सबसे सङ्घीय चुनावमा यताउति गर यो तल जगै भत्काउने गरी तलैदेखि नमिलन मञ्चमा मैले भने गुरुजन कहाँ एक्लै जितिन्छ भन्नुभयो ल नापेस भने किन जग त्यो सिट गन्दा 328 हामी जित्यौँ होइन
पहिला 266 जित्यो 293 एमाले संयुक्त कम्युनिस्ट हुँदा जित्यो त्यो हेरा गन्दा त फाइदा भयो तर एकपल्ट तपाईँले मात्र नेपालको चाहिँ त्यो कलमलाई भोट हाल भनेपछि होइन चितवनमा दुई दुईपल्ट हैसियतवटा भोट हाल भनेपछि ती भोटर्सलाई जोगाइरहन सक्नुहुन्छ फेरि काङ्ग्रेसै हुन्छन् भन्ने छ त्यस कारण चाहिँ मैले के भन्न खोजेँ भने अब डर काङ्ग्रेसलाई किन भयो उता मिल्यो भने सिद्धि अस्ति नै 74 मिले के हुन्छ अवस्था उता मिल्यो भने अहिले पनि जसले बढ्दा दिन्छ प्रचण्ड त्यति जाने हो काङ्ग्रेससँग मिल्छन् भने ग्यारेन्टी छैन छैन त्यो म सुन्नु त्यति बेला काङ्ग्रेसको हविगत के हुन्छ 23 सिट जितेको काङ्ग्रेसको हालत धेरै राम्रो हुन्छ प्रचण्ड उता गए के भयो त बहुमत कसैको आउँदैन ठुलो दल उनीहरू नै मिलेर चाहिँ सरकार बनायो भने के भयो त काङ्ग्रेसले सत्ताको मुखै देख्न नपाउने भयो के भयो त अब देखेर पो के नापिया छ र भोलि पुलिस प्रशासन कर्मचारी साराबाट हात धुनुपर्छ नि त अनि सङ्गठन बनाउन गाह्रो हुँदैन तपाईँलाई पुलिस प्रशासन लाएर चुनाव जित्ने भए 74 शेरबहादुर प्रधानमन्त्री हुँदा किन हारे त बालाल गृह मन्त्री कृष्ण छिटोलाले चुनाव हारे अनि चुनाव प्रशासनबाट जित्ने भए गृह प्रधानमन्त्री छिटोला गृहमन्त्री हुँदा 64 किन हारे जनताले जित्ने हो चुनाव त होइन त्यसैले यो भ्रम छोड्नुपर्छ कि सत्तामा गएपछि डाडुपुनु आफ्नो हातमा भने जम्मै चुनाव जितिन्छ यो गलत कुरा तर तपाईँले यदि भन्दा कहाँबाट अब यहाँ पत्याउने त भारतमा आर्जु देउबाको पहलमा सेटिङमा प्रचण्ड भारत भ्रमणमा आकस्मिक रूपमा गएको देख्नु भएको छ सेटिङ भएको छ अरे आलोपालो प्रधानमन्त्री आर्जु र प्रचण्डले बाँडिसके अरे तपाईँहरू को कोलो गरेर कराएर के गर्नु सुन्नु किन गएको प्रचण्ड भारत किन गा त उसैसित सोद्धा प्रष्ट हुन्छ तर मलाई के लाग्छ भने भन्न मिल्दैन जुन जुन होइन मलाई त्यो पनि थाहा छैन जुन जुन त्यो बेलाको अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल हुँदा राजतन्त्र गयो आज त्यो प्रतिकूलता अनुकूलमा बद्लियो चाहिँ ती जुन पात्र प्रवृत्ति अहिले छैन दक्षिणमा पनि होइन दुबदल्ले छ जुन ढङ्गको राजकाजमा उत्तरको पनि चासो यहाँ बढिरहेछ नि पहिला दक्षिणको मात्रै चासो प्रिभिल गर्थ्यो भने चिन र भारत राजसंस्था फर्काउन सहमतको नजिक पुगे होइन त्यो दुइटैको मैले तपाईँलाई भन्छु पञ्चायतकालभरि राजाले कसलाई समाते राजसंस्थालाई चिन दललाई विश्वास गरेन होइन झन् पञ्चायतभरि त दलै थिएन अब यो ट्रेड एन्ड ट्रान्जिट ट्रिटी पनि सम्झौता भयो अगाडि बढिया छैन राजा चाहिँ फ्याँकिँदैन राजसत्ता तरिरहन्छ त्यो भयो भनेदेखि चाहिँ नि केही सम्झौता भयो भने कार्यान्वयन हुनसक्छ स्थायी एउटा रहन्छ भन्ने होला अर्को संहिता मेरो अनुमान त हो चिनसित जोडिएको कतिवटा प्रान्त भए होइन अब तपाईँलाई थाहा छ जुन हामी मङ्गोलाइट भन्छौँ त्यो वेस्टर्नहरूको धेरै इन्फ्लुएन्स छ त्यहाँ होइन चिनको चिन्ता भने के हो तिब्बत इस्यु त्यो संवेदनशील हुने नै हो आज युक्रेन किन सिद्धियो भने रुसले युक्रेन नाटोमा गयो भने मलाई खतरा हुन्छ भन्यो झ्याममा हान्ने उसको पनि चिन्ता त छ नि नेपाल नाटो जस्तो युक्रेन जस्तो नाटोमा नजाओस् अब हामी जानी बुझिकन हामी फसिरहेछौँ क्या हामीले युक्रेन पनि देखिरहेछौँ एउटा सानो मुलुक भूपरिवेष्टित मुलुकले त्यसैले अहिले मेरा छोराछोरी अमेरिका सिटिजन भयो भने होइन अब इन्डियामा नेपाली छन् हाम्रो पनि नेपाली त्यस्तै सहुलियत पाएर नागरिक पाउँछन् पाउँदैन त्यो पनि हामीले हेर्नुपर्छ बिहेबारी रोक्न सक्दैनौँ होइन नागरिकता सम्बन्धी कानुनलाई कडा बनाउनु पर्यो होइन मैले नागरिकताका बारेमा धेरै उदार हुने परिस्थिति साना मुलुकलाई रहँदैन तर सबै दलको सहमतिले के पास गरेका छन् अहिले म पढ्दै थिएँ आज पनि छ आर्टिकल
हस समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनुभयो यसका लागि हार्दिक धन्यवाद र मलाई पनि आफ्नो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो धन्यवाद छ हस हस